हेलो एभ्रिवान। यो भिडियोमा अब हामी हाम्रो ज्याङ्गो प्रोजेक्टलाई चाहिँ कसरी डिप्लोय गर्न सकिन्छ भन्ने कुरा चाहिँ सिक्छौँ। र डिप्लोय गर्नको लागि म तपाईँहरूलाई यो भिडियोमा पाइथन एनिवेयरबाट चाहिँ डिप्लोय गर्न सिकाउँछु। र तपाईँहरूसँग यदि पाइथन एनिवेयरको अकाउन्ट छैन भने तपाईँहरू प्राइसिङ एन्ड यो साइन अप यसमा यो अप्सनमा गएर चाहिँ तपाईहरु यहाँबाट आफ्नो अकाउन्ट बनाउन सक्नुहुन्छ। यहाँ क्रिएट अ बिगिनर अकाउन्ट भनेर दिइराको छ है, र मैले यो अकाउन्ट चाहिँ बनाइसकेको छु। र क्रिएट अ बिगिनर अकाउन्ट तपाईले बिगिनर अकाउन्ट बनाउनु भयो भने चाहिँ तपाईले अब एउटा तपाईको वेब एप चाहिँ होस्ट गर्न दिन्छ है। तर यसले बिगिनर अकाउन्टबाट चाहिँ हामीले कस्टम डोमेन राखेर चाहिँ होस्ट गर्न पाउँदैनौँ। उसले दिएको नै डोमेन हामीले युज गर्नुपर्ने हुन्छ है। सो अब तपाईहरुले अब यसमा क्लिक गरेर आफ्नो अकाउन्ट चाहिँ साइन अप गर्न सक्नुहुन्छ। मैले चाहिँ अकाउन्ट बनाइसकेको छु है, र म मेरो अकाउन्टमा लगइन गर्छु। सो यो मेरो ड्याशबोर्ड भयो है। र अब होस्ट गर्ने प्रोजेक्ट भनेको चाहिँ हामीले अगाडि नै यो प्रोजेक्ट हेरेका थियौँ है। सो यो प्रोजेक्ट हामीले अब क्यासिङहरुमा मेलहरु सेन्ड गर्ने बेला सबैमा हामीले यही प्रोजेक्ट हेरेका थियौँ है। र म यही प्रोजेक्टलाई नै अब पाइथन एनिवेयरबाट चाहिँ कसरी डिप्लोय गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो भिडियोमा देखाउँछु। र यो मेरो पाइथन एनिवेयरको ड्याशबोर्ड भयो है। र यहाँनिर म अब एउटा नयाँ ब्यास यहाँ तपाई यहाँ देख्न सक्नुहुन्छ, न्यू कन्सोल भनेको ठाउँमा यहाँनिर म नयाँ एउटा कन्सोल स्टार्ट गर्छु। सो यो मेरो कन्सोल भयो है। र यहाँनिर चाहिँ अब मेरो प्रोजेक्टलाई चाहिँ म यहाँनिर चाहिँ ल्याउँछु। म मेरो सर्भरमा पाइथन एनिवेयरको सर्भरमा चाहिँ म मेरो प्रोजेक्टलाई ल्याउँछु है। त्यो प्रोजेक्ट चाहिँ अब मेरो गिटमा छ। यो त्यो हाम्रो मेरो लोकलमा भएको प्रोजेक्टलाई मैले गिटमा हालेको छु है। र गिटबाट चाहिँ म अब यहाँनिर यो गिट क्लोनको युआरएल कपी गरेर यहाँनिर गिट क्लोन। सो यो चाहिँ मेरो पाइथन एनिवेयरको मेरो ब्यास भयो, पाइथन एनिवेयरले दिएको ब्यास। र यसमा आएर गिट क्लोन यसरी मैले क्लोन गर्छु। सो मेरो क्लोन कम्प्लिट भएको छ। र मैले अब यहाँनिर हेरेँ भने यसरी मैले उताबाट क्लोन गरेको प्रोजेक्ट यहाँ ज्याङ्गो एकाडेमी भनेर आइसकेको छ। र अब यहाँ भित्र हेर्ने हो भने सो यहाँनिर चाहिँ अब मेरो सबै यो पाइथनको ज्याङ्गोको फाइलहरु भयो है। SQLite 3 छ, manage.py छ है। र यहाँनिर चाहिँ अब म सुरुमा मेरो प्रोजेक्टको लागि चाहिँ अब म पहिला भर्चुअल इन्भाइरोमेन्ट बनाउँछु। र भर्चुअल इन्भाइरोमेन्ट बनाउनको लागि mk virtual env -python is equal to usr। सो यो पाथ भनेको चाहिँ मेरो कुन चाहिँ पाइथन भर्जन चुज गर्ने भन्ने भनेर दिएको हो है। र मेरो प्रोजेक्ट चाहिँ पाइथन भर्जन 3.6 मा छ। सो म यहाँ पनि त्यही भएर पाइथन 3.6 मा दिन्छु। र पाइथन एनिवेयरमा पाइथन 3.4, 3.5, 3.6, 3.7 र 3.8 यदि सबै चाहिँ अवेलेबल छ है। मेरो प्रोजेक्ट चाहिँ पाइथन 3.6 मा भएको भएर मैले चाहिँ पाइथन 3.6 यहाँ यसरी लेखेँ। र मेरो भर्चुअल इन्भाइरोमेन्टको नाम भनेको BENV। So mk virtual env _python is equal to usr bin python 3.6। तपाईं 3.4 देखि 3.8 सम्मको भर्जन सबै दिन पाउनुहुन्छ यहाँनिर। मेरो प्रोजेक्ट 3.6 मा भएर मैले 3.6 नै दिएँ र BENV यति गरेर मैले अब इन्टर गरेपछि यसले चाहिँ अब मेरो भर्चुअल इन्भाइरोमेन्ट बनाइदिन्छ। सो मेरो भर्चुअल इन्भाइरोमेन्टको सेटअप प्रोसेस कम्प्लिट भएको छ। र यहाँनिर हामी देख्न सक्छौँ भर्चुअल इन्भाइरोमेन्ट यहाँनिर BENV भनेर आइसकेको छ है। र अब ls गरेर हेऱ्यो भने मेरो ज्याङ्गो एकाडेमी यो भइहाल्यो। readme.txt यो सुरुमा यो क्लोन गरेको फाइल भयो। यो त डिफल्टमै थियो readme.txt भन्ने त। सो अब मेरो भर्चुअल इन्भाइरोमेन्टको लोकेसन हेर्ने हो भने चाहिँ ls-a गरे भने यहाँनिर मेरो भर्चुअल envs भनेर यहाँनिर यसरी दिइराको हुन्छ है। र केही गरी यो भर्चुअल इन्भाइरोमेन्ट चाहिँ मानव डिएक्टिभेट भयो भने, जस्तै मैले डिएक्टिभेट गरेँ भने भर्चुअल इन्भाइरोमेन्ट डिएक्टिभेट हुन्छ। यहाँनिर BENV आएको छैन अगाडि। र अब मैले फेरि यसलाई एक्टिभेट गर्नको लागि चाहिँ ls-a मा हेरौँ हामी पहिला। यो यिनीहरू भनेको चाहिँ हाम्रो रिटर्न फाइल्सहरू हो है। सो यहाँनिर भर्चुअल envs भन्ने यो फोल्डर छ। यसभित्र गएर म cd
भर्चुअल इएनभीज यहाँनिर अब मेरो भिएनभी भन्ने मैले भर्खर बनाएको भर्चुअल इन्भाइरोमेन्टको फोल्डर पनि हुन्छ सिडी भिएनभी र यहाँनिर अब हेर्ने हो भने बिन सिडी बिन र यहाँनिर फेरि हेर्ने हो भने यहाँनिर चाहिँ एक्टिभेट भन्ने यो कमान्ड हुन्छ है। सो मैले यसमा डट एक्टिभेट गरेँ भने मेरो भर्चुअल इन्भाइरोमेन्ट चाहिँ एक्टिभेट हुन्छ यसरी। सो केही गरी तपाईहरुको भर्चुअल इन्भाइरोमेन्ट चाहिँ ब्यासमा डिएक्टिभेट भयो भने यसरी तपाईहरुले फाइल फोल्डर भित्र नेभिगेट गर्दा चाहिँ भर्चुअल इन्भाइरोमेन्टलाई फेरि एक्टिभेट गर्न चाहिँ सक्नुहुन्छ। र अब हामी फेरि ब्याक टु हाम्रो प्रोसेसमा आउँ। मेरो भर्चुअल इन्भाइरोमेन्ट एक्टिभेट भइसकेको छ र म अब यो इन्भाइरोमेन्टमा चाहिने रिक्वायरमेन्ट्सहरु चाहिँ इन्स्टल गर्छु। मैले चाहिँ इन्भाइरोमेन्टमा मैले चाहिँ रिक्वायरमेन्ट्सहरु चाहिँ requirements.txt भनेर गिटमा हालेको थिएँ है cat requirements.txt। सो मलाई चाहिने रिक्वायरमेन्ट्सहरु भनेको यिनीहरु रहेछ। यो चाहिँ मैले मेरो लोकलबाट नै गिटहबमा चाहिँ अपलोड गरिसकेको थिएँ है। रिक्वायरमेन्ट्स बनाउन चाहिँ तपाईहरुले सुरुमै रिक्वायरमेन्ट्सहरु बनाउन चाहिँ जानेर अनि त्यो रिक्वायरमेन्टलाई चाहिँ अब गिटहबमै नै हाल्नु होला है। त्यो भयो भने तपाईहरुको डिप्लोयमेन्ट प्रोसेसमा अलिकति इजी हुन्छ। हरेक सिंगल कुरालाई चाहिँ पालै पालो इन्स्टल गर्नु पर्दैन है। सो अब यहाँ आएर म pip install -r requirements.txt चाहिँ गर्छु। यति गरिसकेपछि अब मेरो यो भर्चुअल इन्भाइरोमेन्टमा चाहिँ मलाई यहाँ requirements.txt मा दिएको सबै कुराहरु चाहिँ मेरो भर्चुअल इन्भाइरोमेन्टमा इन्स्टल हुन्छ। इन्स्टलिङ कलेक्टेड प्याकेजेस भनेर यहाँ इन्स्टल भइरहेको छ र यो चाहिँ एकछिन टाइम लाग्न सक्छ है। भर्चुअल इन्भाइरोमेन्टमा सबै रिक्वायरमेन्ट्सहरु इन्स्टल भइसक्यो है। र अब चाहिँ सुरुदेखि म प्रोसेसहरु फेरि एकचोटी रिभाइज गरिदिन्छु। हामीले सुरुमा चाहिँ हाम्रो लोकल प्रोजेक्ट हाम्रो लोकलमा भएको प्रोजेक्टलाई गिटहबमा लगेर राख्यौं है। सबै गिटहबमा भएपछि गिटहबको कुरालाई हामीले हाम्रो सर्भरको ब्यास खोलेर चाहिँ सर्भरमा चाहिँ हामीले क्लोन गर्यौं। गिट क्लोन हाम्रो गिटहबमा भएको प्रोजेक्ट र अब क्लोन गरिसकेपछि हामीले भर्चुअल इन्भाइरोमेन्ट बनायौं हाम्रो सर्भरमा र भर्चुअल इन्भाइरोमेन्ट बनाएर चाहिँ हामीले सबै हाम्रो प्रोजेक्टलाई चाहिने रिक्वायरमेन्ट्सहरु चाहिँ इन्स्टल गर्छौं। सो यति काम चाहिँ हाम्रो भएको छ। र अब चाहिँ म मेरो यो पाइथन एनिवेयर को वेब ट्याबमा गएर यो वेब ट्याबमा गएर चाहिँ यहाँनिर गएर अब एड अ न्यू वेब एपमा चाहिँ क्लिक गर्छु। र यहाँनिर अब यो वेब एप्स डोमेन भनेर यहाँनिर भनिरहेको छ। हामीले अब मैले अहिले पनि भनेको थिएँ कस्टम डोमेन चाहिँ दिन पाउँदैनौं। सो अब उसले जुन चाहिँ डोमेन दिन्छ हामीले त्यही युज गर्नुपर्ने हुन्छ। नेक्स्ट र यहाँनिर म अब Django चुज गर्दा पनि हुन्छ। एकचोटी म म्यानुअल कन्फिगरेसनमै जान्छु र मेरो पाइथनको भर्जन चुज गर्छु। भर्जन 3.6 छ मेरो प्रोजेक्टको पाइथन भर्जन र यसमा गएर अब नेक्स्ट गर्छु। सो यति भइसकेपछि मलाई चाहिँ अब यो एउटा पेज दिन्छ है। र यहाँनिर चाहिँ मैले अब मेरो प्रोजेक्ट डिप्लोयमेन्टको मिलाउनु पर्ने सेटिङ्सहरु चाहिँ सबै यो एउटा पेजबाट चाहिँ मिलाउन सक्छु। र अब यसमा अब सबैभन्दा पहिला मिलाइहाल्नु पर्ने कुरा भनेको यहाँ हाम्रो भर्चुअल इन्भाइरोमेन्टको लोकेसन दिनुपर्ने हुन्छ है। यहाँ भर्चुअल इएनभी भन्ने ठाउँमा यहाँ गएर अब मैले बनाएको भर्चुअल इन्भाइरोमेन्टको पाथ। सो अब फुल पाथ दिइराख्नु पर्दैन है। हामीले सिम्पली हाम्रो भर्चुअल इन्भाइरोमेन्टको नाम मात्र दियो भने पनि यसले आफै बुझ्छ। सो मैले भर्चुअल इन्भाइरोमेन्टको नाम भिएनभी भनेर बनाएको थिएँ। सो भिएनभी लेखेर मैले अब ओके गरेपछि यसले आफै फुल पाथ चाहिँ बुझ्छ। होम पिनबिन आइडब्ल्यू भर्चुअल इएनभीज र भिएनभी भनेर यसरी बुझ्यो। र अब भनेको हामीले चाहिँ अब हाम्रो डिप्लोयमेन्टको लागि WSGI कन्फिग फाइल चाहिँ मिलाउनु पर्ने हुन्छ। र त्यसको लागि यहाँनिर कोड भन्ने यो सेक्सनमा WSGI कन्फिगरेसन फाइल छ। सो यसलाई चाहिँ म अर्को ट्याबमा खोल्छु। सो यो फाइल चाहिँ उसले दिएको छ है डिफल्टमा। सो अब यसमा चाहिँ यहाँनिर हामी देख्न सक्छौं यहाँनिर एउटा फ्लास्कको लागि पनि छ है। त्यसैगरी यहाँ Djangoको लागि पनि छ। त्यसपछि अरु कुराहरु पनि छ। सो यहाँनिर चाहिँ अब मलाई चाहिने भनेको Django डिप्लोयमेन्टको लागि हो है। सो म यति बाहेक चाहिँ अरु सबैलाई चाहिँ उडाइदिन्छु। सो यिनीहरु आवश्यक छैन। र यहाँ माथिको सबै Django को मात्र राख्छु म। र अब Django को राख्दाखेरि
यहाँनिर मैले अब यो सबै कुरालाई अनकमेन्ट गर्नुपर्ने हुन्छ। यसरी यो त कमेन्ट भयो। इम्पोर्ट ओएस, इम्पोर्ट सिस, त्यसपछि पाथ भयो। ल सो यति चाहिँ हामीले अनकमेन्ट गऱ्यौँ। यहाँनिर कोड सेक्सनहरूलाई चाहिँ हामीले अनकमेन्ट गरौँ र अब यहाँनिर दुईटा कुरा मिलाउनु पर्ने हुन्छ। एउटा भनेको पाथ, अर्को भनेको चाहिँ हाम्रो सेटिङ्सको लोकेसन। सो अब पाथ भनेको मेरो होम pnvinIW र माई साइट होइन, मेरो प्रोजेक्टको नाम दिनुपर्छ। मेरो प्रोजेक्टको नाम छ ज्याङ्गो एकाडेमी। यसरी यो पाथ दिएँ र त्यसै गरी यहाँनिर अब सेटिङ्समा पनि मिलाउनु पर्ने हुन्छ र सेटिङ पनि माई साइट डट सेटिङ्स होइन, ज्याङ्गो, यो नै हो ज्याङ्गो एकाडेमी डट सेटिङ्स, ज्याङ्गो एकाडेमी डट सेटिङ्स। सो यति मिलाएर हामी यसलाई सेभ गरौँ। सो यति भयो है। र अब म ब्याक टु मेरो वेब ट्याबमा जान्छु। यो भयो मेरो वेब ट्याब र यहाँनिर म मेरो रिलोड, मेरो एपलाई चाहिँ रिलोड गरिदिन्छु र अब हामी एकचोटि यो साइट खोलेर हेरौँ। सो यहाँनिर हाम्रो होस्टिङ चाहिँ भइसकेको छ है, तर यहाँनिर डिसअलाउड होस्ट एट भनेर यो आइरहेको छ। यो चाहिँ किन आयो भने अब हाम्रो यो डोमेनलाई चाहिँ हाम्रो यो होस्टलाई चाहिँ अलाउ गरेको छैन है। सो त्यसको यो मिलाउनको लागि हामी अब हाम्रो सेटिङ्समा गएर हाम्रो फाइल्समा, सो अब सर्भरमा यसरी फाइल्सहरू मिलाउनु चाहिँ राम्रो प्र्याक्टिस होइन है। तपाईँहरूले चाहिँ अब आफ्नो लोकलमा गएर यहाँनिर अलाउड होस्ट भन्ने सेक्सन हुन्छ है। त्यहाँनिर चाहिँ अब यहाँनिर अब तपाईँले एस्ट्रिक यसरी राखिदिनु भयो भने तपाईँ सबै होस्टको लागि काम गर्छ होइन। तर हामीले यहाँनिर चाहिँ अब यो हाम्रो यो प्रोजेक्टको यो डोमेनलाई चाहिँ म त्यहाँ लगेर राखिदिन्छु। यो डोमेनलाई यहाँ लगेर राखिदियो भने चाहिँ अब यसले चाहिँ यो डोमेनबाट मात्र चाहिँ हाम्रो रिक्वेस्ट एक्सेप्ट गर्छ। सो अब यहाँबाट तपाईँहरूले यहाँ यो आफ्नो लोकल प्रोजेक्टमा यसरी चेन्ज गरेर चाहिँ अब कमिट गरेर पुस गरेर होइन आफ्नो सर्भरमा चाहिँ गिट पुल गरेर गर्न सक्नुहुन्छ है। त्यो भनेको चाहिँ एउटा राम्रो प्र्याक्टिस भयो है। गिटहब पनि अप टु डेट राख्ने र आफ्नो सर्भरमा चाहिँ गिटहबबाट जहिले पनि पुल गर्ने, त्यो भनेको चाहिँ एउटा राम्रो मेथड हुन्छ होइन। तर अहिलेको लागि चाहिँ म अब कमिटहरू गरिरहन्न र सिधै यहाँनिर फाइल्समा गएर मेरो प्रोजेक्टभित्र गएर यहाँनिर ज्याङ्गो एकाडेमी सेटिङ्समा गएर चाहिँ यहाँनिर अलाउड होस्टमा यहाँनिर चेन्ज गरिदिन्छु। python pnvinIW.pythonanywhere.com। ल यसरी यसलाई मैले सेभ गरेँ र एकचोटि फेरि हामी चाहिँ अब हाम्रो वेब ट्याबलाई चाहिँ फेरि एकचोटि रिलोड गरौँ। हाम्रो वेब एपलाई यो रिलोड गरेँ। रिलोड कम्प्लिट भयो र यसलाई हामी चाहिँ फेरि रिलोड गरेर हेरौँ। सो यस, हाम्रो होस्टिङ चाहिँ कम्प्लिट भएको छ। सो यसरी चाहिँ मैले मेरो लोकलमा भएको ज्याङ्गो प्रोजेक्टलाई चाहिँ अब पाइथन एनिवेयरको डोमेनमा हाम्रो कस्टम डोमेन चाहिँ राख्न पाएनौँ हामीले, हाम्रो फ्री अकाउन्ट भएको भएर र यसरी हाम्रो ज्याङ्गो प्रोजेक्ट चाहिँ डिप्लोय भएको छ। तर अझै पनि यहाँनिर हाम्रो स्ट्याटिक फाइल्सहरू चाहिँ लोड भएको छैन है। हाम्रो इमेजेसहरू, जेएसको कोडहरू र त्यसै गरी हाम्रो सिएसएसहरू चाहिँ लोड भएको छैन, त्यही भएर यहाँनिर यस्तो नराम्रो गरी आइरहेको छ। अब स्ट्याटिक मिलाउनको लागि चाहिँ एकचोटि फेरि हामी ब्यासमा जाउँ। मेरो भर्खरको ब्यास भनेको यो भयो। सो यो मेरो ब्यासमा आएर म यहाँनिर अब के फाइल्सहरू चाहिँ एकचोटि हेर्छु है। सो यहाँनिर स्ट्याटिक, यो स्ट्याटिक भन्ने एउटा फोल्डर छ है, त्यो भित्र हेरौँ हामी। सो यहाँनिर चाहिँ मेरो मैले सुरुमा लोकल प्रोजेक्टमा नै सबै मिलाउँदाखेरि, लोकल प्रोजेक्टमा नै सेटअपहरू मिलाउँदाखेरि चाहिँ अब स्ट्याटिक फाइलको लोकेसन यो ठाउँमा दिएको थिएँ है। सो यहाँनिर चाहिँ मेरो अब स्ट्याटिक फाइल्सहरू छ।
home.css login.cssहरू र यो फाइलसम्मको लोकेसन यदि तपाईहरुकोमा चाहिँ हैन यसरी स्ट्याटिक फाइल चाहिँ तपाईको स्ट्याटिक बनेको छैन भने तपाईले लोकलमा बनाउनु भएको छैन भने यहाँ तपाईले अब आफ्नो सेटिंग्समा स्ट्याटिक रुट दिएर यहाँ आएर तपाईले python manage.py collect static चाहिँ गर्न सक्नुहुन्छ तर मेरोमा सबै स्ट्याटिक फाइल्सहरु चाहिँ यहाँ भित्र आइसकेको छ फोल्डरमा छ है सो मैले यो हान्दिन python manage.py collect static चाहिँ हान्दिन म अब के गर्छु भने सिधै यो स्ट्याटिकको लोकेसन चाहिँ अब मैले यहाँ निर यो वेब ट्याबको यहाँ तल गएर स्ट्याटिक फाइल्सको यहाँ निर चाहिँ म दिदिन्छु सो मेरो स्ट्याटिक URL भनेको मेरो Django सेटिंग्समा स्ट्याटिक URL जे छ त्यही दिन्छु यसरी स्ट्याटिक भनेर र अब मेरो पाथ भनेको यो पाथ भनेको चाहिँ मेरो यहाँसम्मको पाथ चाहिँ दिनुपर्ने हुन्छ यो पाथ भनेको मेरो Django एकेडेमी भित्रको स्ट्याटिकमा छ सो म यहाँ निर आएर होम pnaviniw त्यसपछि Django academy/static सो यो चाहिँ मेरो स्ट्याटिकको लोकेसन भयो URL static ओके सो यो मेरो स्ट्याटिकको URL भयो र यो चाहिँ मेरो स्ट्याटिक सम्मको रुट भयो अब यो कुरा चाहिँ तपाईले आफ्नो Django settings.py मा पनि मिलाउनु पर्ने हुन्छ है तपाईको URL चाहिँ स्ट्याटिक हुनु पर्यो र यदि स्ट्याटिक फोल्डर बनिसकेको छैन भने तपाईहरुले स्ट्याटिक रुट दिएर आफ्नो python manage.py collect static गर्नुभयो भने तपाईको होल प्रोजेक्टको जति पनि स्ट्याटिक फाइल्सहरु छ त्यो सबै चाहिँ स्ट्याटिक रुट जुन दिनु भएको छ त्यो भित्र नै आएर बस्छ है तर म यो चाहिँ लोकलमा नै स्ट्याटिक फोल्डर बनाएर सबै स्ट्याटिक फाइल्सहरु चाहिँ यसरी ल्याएर यहाँ र सर्भरमा चाहिँ ल्याइसकेको छु त्यही भएर collect static गरिन तपाईहरुले चाहिँ एकचोटी collect static गर्नु होला र यसरी मैले अब यो दिएपछि अब एकचोटी फेरि यसलाई रिलोड गर्छु र अब यो म खोल्छु फेरि एकचोटी हाम्रो साइट र यो गर्दाखेरि हाम्रो सबै कुरा चाहिँ मिलेर आइसकेको छ र अब यहाँ म एज अ युजर लगइन पनि गर्छु सो यस यहाँ भित्र पनि सबै कुरा चाहिँ मिलेर आइसकेको छ इमेजेसहरु हाम्रो बुटस्ट्र्याप बटनको कलर्सहरु सो यसरी चाहिँ हाम्रो सबै स्ट्याटिक फाइल्सहरु पनि सल्भ भइसकेको छ र यसरी चाहिँ हामीले हाम्रो लोकल प्रोजेक्टलाई चाहिँ Python Anywhere मा डिप्लोय गर्यौं है सबै कुरा मिलाएर सो थ्यांक यू फर वाचिङ दिस भिडियो अब के क्वेशन्सहरु भए चाहिँ हामी पर्सनली नै कुरा गर्न सक्छौं हस् थ्यांक यू